अब कुरा गरौँ कम्प्युटरको कार्यहरू के छन् त, कम्प्युटरको फङ्सनहरू के छन् त तपाईहरुलाई बुझाइदेम कि कम्प्युटरको कार्यहरू इनपुट सम्बन्धी कार्य, प्रोसेसिङ सम्बन्धी कार्य, आउटपुट सम्बन्धी कार्य र स्टोरेज सम्बन्धी कार्य गरेर कम्प्युटरको पहिलो कार्य अन्तर्गत छन् इनपुट सम्बन्धी कार्य गर्ने। कम्प्युटरको पहिलो कार्य अन्तर्गत छन् इनपुटबाट डाटाहरू सङ्कलन गर्ने तथा परिविष्टित गर्ने। त कम्प्युटरको पहिलो कार्य अन्तर्गत यो बुझ्नुपर्छ कि कम्प्युटरले सर्वप्रथम इनपुटको मार्फतबाट डाटाहरू सङ्कलन गर्ने तथा हार्डवेयर र सफ्टवेयरहरूको सम्मिश्रणको सहयोगबाट डाटाहरूलाई इनपुट मार्फतबाट सङ्कलन गर्ने र त्यो डाटाहरूलाई सङ्कलन गर्नका लागि सहयोग पुर्याउने किबोर्ड, माउस, स्क्यानरहरू हुन् जसले इनपुटबाट डाटाहरूलाई कम्प्युटरमा भित्र्याउँछ र त्यो डाटाहरूलाई सङ्कलन सम्बन्धी कार्यहरू गर्ने गरिन्छ। त कम्प्युटरको पहिलो कार्य अन्तर्गत यो बुझ्नुपर्छ कि कम्प्युटरले इनपुट मार्फतबाट डाटाहरू सङ्कलन सम्बन्धी कार्य गर्ने गर्दछन्। अब जाम कम्प्युटरको अर्को कार्य अन्तर्गत। कम्प्युटरको अर्को कार्य अन्तर्गत छन् सङ्कलित इनपुटबाट सङ्कलित गरिएको डाटाहरूलाई सीपीयू मार्फतबाट त्यो डाटाहरूलाई प्रशोधन गर्ने, फिल्टराइज गर्ने छन् वा के डाटाहरूमा त्रुटि छन् त्यो डाटाहरूलाई प्रशोधन गर्ने कार्य कम्प्युटरले दोस्रो कार्य अन्तर्गत गरिन्छ। त त्यही भएर कम्प्युटरको दोस्रो कार्य अन्तर्गत छन् प्रोसेसिङ सम्बन्धी कार्य गर्ने। त तपाईहरुलाई लेख्ने बेलामा कम्प्युटरको दोस्रो कार्य अन्तर्गत लेख्ने प्रोसेसिङ सम्बन्धी कार्य गर्ने र यो बुँदा अन्तर्गत यो लेख्दिने कि इनपुट माध्यमबाट सङ्कलित गरिएको डाटाहरूलाई विभिन्न तरिका वा सीपीयू माध्यमबाट त्यो डाटाहरूलाई प्रशोधन गर्ने कार्यहरूलाई कम्प्युटरको प्रोसेसिङ सम्बन्धी कार्य भनी बुझ्नु पर्दछ। त यसरी लेख्दिने है। अब जाम कम्प्युटरको अर्को कार्य अन्तर्गत। कम्प्युटरको अर्को कार्य अन्तर्गत छ आउटपुट सम्बन्धी कार्य गर्ने। कम्प्युटरको अर्को कार्य अन्तर्गत छन् आउटपुट सम्बन्धी कार्य गर्ने। अब ध्यान दिनुस् है तपाईहरु, कम्प्युटरले अर्को कार्य अन्तर्गत यो गर्ने गरिन्छ कि कम्प्युटरहरूले इनपुट माध्यमबाट सङ्कलित गरिएको डाटाहरूलाई प्रोसेसिङ मार्फतबाट प्रशोधन गरिएको डाटाहरूलाई प्रयोगकर्ताहरूको आवश्यकता तथा माग अनुसार सूचना प्रदान गर्ने कार्यलाई आउटपुट सम्बन्धी कार्य भनी सम्झनु वा बुझ्नु पर्दछ। त तपाईहरुले यसरी बुझ्नुपर्छ कि कम्प्युटरको अर्को कार्य अन्तर्गत छन् प्रशोधन भएका डाटाहरूलाई प्रयोगकर्ताहरूको आवश्यकता तथा माग अनुसार उनीहरूलाई उचित समयमा उचित सूचनाहरू प्रदान गर्ने कार्यहरूलाई आउटपुट सम्बन्धी कार्य भनी बुझ्नु पर्दछ। अब जाम कम्प्युटरको अर्को कार्य अन्तर्गत। कम्प्युटरको अर्को महत्त्वपूर्ण कार्य अन्तर्गत छन् अहिले करेन्ट टाइममा भएको कारोबारहरूलाई भविष्यमा प्रयोग गर्ने उद्देश्यले त्यो डाटाहरूलाई वा त्यो सूचनाहरूलाई सुरक्षित साथ भण्डारण गरी राखिन्छ भने त्यसलाई स्टोरेज सम्बन्धी कम्प्युटरको कार्य भनी बुझ्नु पर्दछ। त यसरी बुझ्नुस् के कम्प्युटरले मेनली भनेको डाटाहरू इनपुटबाट सङ्कलन गरिन्छ। यो सङ्कलित गरिएको डाटाहरूलाई प्रोसेसिङ मार्फत त्यसलाई प्रशोधन गरिन्छ र प्रशोधन गरिएको डाटाहरूलाई प्रयोगकर्ताको आवश्यकता अनुसार त्यो सूचना प्रदान गरिन्छ र बाँकी रहेको आवश्यक सूचनाहरूलाई तथा विभिन्न अति आवश्यक सूचनाहरूलाई कम्प्युटरले स्टोरेज सम्बन्धी तथा भण्डारण सम्बन्धी कार्य गरिन्छ भने त्यसलाई कम्प्युटरको स्टोरेज सम्बन्धी कार्य भनी बुझ्नु पर्दछ।
त यही छ है कम्प्युटरको मेन फङ्सन भनेको। तपाईहरुलाई यदि इक्जाममा आइदियो कम्प्युटरको मेन फङ्सनहरु के छन् वा कम्प्युटरको कार्यहरु के छन् भने यही चारवटा बुँदा लेखिदिनुस् र तल अन्डरलाइन गरेर केही पोइन्टहरु लेखेर यसलाई इन्ड गर्नुस्। कम्प्युटरको कार्यहरु लेख्नु भन्दा पहिला यसको परिभाषा माथि लेखिदिनु अलि, त्यसपछि कम्प्युटर कार्यहरु निम्नानुसार उल्लेख गरेका छन् उल्लेख गर्नुस्। कम्प्युटर भन्नाले मानव निर्मित एउटा विद्युतीय उपकरण हो र यसले मानव जीवनमा आएका कार्यहरूलाई छिटो छरितो र भरपर्दो तथा विश्वासिलो ढंगबाट कार्य गर्नका लागि प्रयोग गर्ने उपकरणलाई कम्प्युटर भनी बुझ्नु पर्दछ र कम्प्युटरका कार्यहरू तल निम्न अनुसार उल्लेख गरिएका छन् र तलबाट लेख्नुस् त। कम्प्युटरको पहिलो कार्य इनपुट सम्बन्धी कार्य गर्ने, अन्डरलाइन गरेर तलबाट लेख्नुस्। कम्प्युटरले इनपुटको माध्यमबाट डाटाहरू संकलन तथा आफ्नो भित्र लिने कार्य गरिन्छ र कम्प्युटरले हार्डवेयर र सफ्टवेयरको सम्मिश्रणबाट त्यो डाटाहरूलाई निरन्तर रूपमा संकलन गर्ने कार्य गरिरहेका हुन्छन् र इनपुट डिभाइस अन्तर्गत रहेका छन् माउस, कीबोर्ड, जोयस्टिक, स्क्यानर र यही माध्यमहरूबाट कम्प्युटरमा डाटा संकलन कार्यहरू गर्ने गरिन्छ। अब लेख्नुस् दोस्रो कार्य अन्तर्गत, दोस्रो कार्यमा लेख्नुस् त प्रोसेसिङ सम्बन्धी कार्य गर्ने। संकलित भएका डाटाहरूलाई सीपीयू मार्फतबाट त्यो डाटाहरूलाई धुलाइ पखलाइ वा प्रशोधन गर्ने कार्यलाई प्रोसेसिङ सम्बन्धी कार्य भनिन्छ। कम्प्युटरको यो कार्य अति महत्त्वपूर्ण कार्यको रूपमा रहेका छन्। त्यसपछि अर्को कार्य लेख्नुस् त आउटपुट सम्बन्धी कार्य गर्ने, अन्डरलाइन गरेर तलबाट लेख्नुस् त। कम्प्युटरले इनपुट मार्फतबाट डाटा संकलन गरी प्रोसेसिङ मार्फतबाट डाटा प्रशोधन गरी प्रयोगकर्ताको आवश्यकता तथा माग अनुसार सूचना प्रदान गर्ने कार्यमा सहयोग पुर्याउने माध्यम वा कार्यलाई आउटपुट सम्बन्धी कार्य भनी बुझ्नु पर्दछ। अर्को कार्य अन्तर्गत लेख्नु त स्टोरेज सम्बन्धी कार्य गर्ने, अन्डरलाइन गरेर तल लेख्नुस्। कम्प्युटरले वर्तमानमा भएका कार्यहरूलाई भविष्यमा प्रयोग गर्ने उद्देश्यले ती डाटाहरूलाई सुरक्षित साथ राख्ने कार्यलाई स्टोरेज सम्बन्धी कार्य भनिन्छ र कम्प्युटरको यो स्टोरेज सम्बन्धी कार्य अति महत्त्वपूर्ण कार्य रहेका छन्। निष्कर्ष लेख्नुस् त कम्प्युटरले मानव जीवनको क्रियाकलापहरूलाई सजिलो तथा छरितो र विश्वासिलो बनाउनका लागि इनपुट माध्यमबाट डाटा संकलन गरी प्रोसेसिङ मार्फत त्यो डाटालाई संकलन गरी आउटपुट मार्फतबाट त्यो सूचनाहरू प्रदान गरी र आवश्यक सूचनाहरूलाई स्टोरेज गरी मानव जीवनका क्रियाकलापहरूलाई धेरै हदसम्म सहयोग पुर्याएका छन् र त्यसपछि फुल स्टप गरेर इन्ड गर्नुहोस्।